आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम आवाज तपाईँकोमा यहाँहरूलाई हार्दिक स्वागत छ र आजका हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ राप्रपा नेपालका नेता प्रदीप विक्रम राणा नेताजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद टिभी टुडे आरामै छु टिभी टुडेलाई पनि केही कुराहरू राख्नलाई मौका दिनुभएकोमा टिभी टुडेलाई पनि धन्यवाद छ र समस्त टिभी टुडे हेरेर बसिरहनु भएका नागरिकहरूमा पनि मेरो राष्ट्रवादको न्यानो अभिवादन छ अब यहाँलाई नेताजीलाई भन्दा नि जस्तै भारतमा अहिले उत्तर प्रदेशमा हजुर एउटा योगी आदित्यनाथ चाहिँ नि मुख्यमन्त्री भएर आउनु भएको छ हजुर त्यो मन्त्री भारतमा हुँदा नेपालका हिन्दू धर्मावलम्बी अनि राप्रपा नेपाल निकै हर्षित छ प्रसन्न छ नेपालको राजनीतिमा नि केही हेरफेर हुन्छ भन्ने एउटा आँकडा गरिएको छ यहाँ के भन्नुहुन्छ अब यसमा के छ भने नि यहाँलाई म के कुरा प्रश्न पार्न चाहन्छु भने जस्तो राप्रपा भन्दा पनि समस्त नेपालीहरू नै खुसी छन् किन भन्दाखेरि मित्र राष्ट्र भारतमा चाहिँ नि हिन्दूवादीहरूको चाहिँ नि जित भएको छ हामी नेपाल पनि हिन्दूवादी भएको हुनाले समस्त नेपालीहरू जस्तो 81% नेपाली चाहिँ नि हिन्दू राष्ट्र छ हिन्दू त्यो जुन चाहिँ नि छ र चाहिँ नि ओमकारभित्रमा चाहिँ नि 94% छ त्यसै कारणले स्वाभाविक रूपमा चाहिँ नि योगी आदित्यनाथज्यूले जितेनु भएकोमा समस्त देशवासीलाई नै यसमा चाहिँ नि हर्षको कुरा छ मतलब उहाँले जुन उहाँबाट त्यो जुन भारतमा एउटा उत्तर प्रदेशमा युपीमा उहाँ मुख्यमन्त्री हुँदा यहाँहरूको पार्टीलाई के मलजल अथवा यहाँले जुन मुद्दा बोकेर हिँड्नु भएको छ राष्ट्र संस्था र हिन्दू धर्मको त्यो ल्याउनको लागि केही साथ सहयोग गर्नु होला होइन अब एउटा कुरा मलजल भन्दाखेरि पार्टीको विषय भन्दा पनि एउटा छिमेकी राष्ट्र हजुर एउटा छिमेकी राष्ट्रले चाहिँ नि अर्को छिमेकी राष्ट्रलाई चाहिँ नि जस्तो चाहिँ नि त्यहाँ चाहिँ नि हिन्दुत्व को चाहिँ नि जुन वृद्धि भइरहेछ त्यस्तै गरी नेपालमा पनि हुन्छ नेपालमा पनि अधिकांश नेपालीहरू त हिन्दू नै छन् जस्तो यसको उदाहरण एउटा कुरा पाकिस्तानमा चाहिँ नि इस्लामिक स्टेट छ ब्रिटिसमा त्यस्तै ब्रिटिसको चाहिँ नि क्रिस्चियनहरूको छ भने नेपाललाई पनि हिन्दू राज्य बनाउने हो राज्य मात्रै हो हामीले चाहिँ के भन्दाखेरि धर्म नै हिन्दू नै मान्नुपर्छ भन्ने छैन विभिन्न धर्महरूमा आबद्धहरू उहाँहरूले आफ्नो धर्म मान्न सक्नुहुन्छ नेताजी जस्तै निर्वाचन आयोगले भर्खरै मात्र यहाँहरूको विधानबाट राष्ट्र संस्था र हिन्दू धर्म हटाइदियो भन्ने एउटा भनाइ छ भनाइ मात्र होइन यथार्थ पनि मिडियामा पनि आइरहेको छ यो के हो यो किन हटाइयो र यहाँलाई पत्र पटक पटक पनि पार्टी कार्यालयलाई निर्वाचन आयोगले पठाइरहेको थियो अरे त्यो हाम्रो अध्यक्षज्यू कमल थापाले व्यवस्था गरेको कारण अहिले एकैचोटि चाहिँ यो बम बड्के जस्तो भएर हिन्दू राष्ट्र र हिन्दू धर्मको चाहिँ नि हजुर विधानबाट हटाइयो र एकैचोटि अरू सबैलाई जानकारी भयो तर अध्यक्षज्यूलाई पहिल्यैदेखि जानकार थियो र त्यो बाहिर नल्याएको मात्रै हो भन्ने भनाइ छ के भन्नुहुन्छ यहाँको विषय अब निर्वाचन आयोगको कुरामा निर्वाचन आयोगमा जुन चाहिँ नि दल दर्ता गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले एकता महाधिवेशन भइसकेपछि चाहिँ नि हाम्रो पार्टीले चाहिँ नि दल दर्ता गर्नको लागि निर्वाचन आयोगमा पठायो त्यो निर्वाचन आयोगमा पठाइसकेपछि निर्वाचन आयोगले चाहिँ नि 2073 साल 9 महिना 7 गते चाहिँ नि हाम्रो पार्टीलाई चाहिँ नि ध्यानाकर्षण गरायो एउटा हिन्दू राष्ट्र र प्रजातन्त्र सहितको राजतन्त्र सनातन हिन्दू राष्ट्र गणतन्त्र नेपाल गणतन्त्र र धर्मनिरपेक्ष र यसमा चाहिँ नि सनातन हिन्दू राष्ट्र र राजतन्त्र एक आपसमा हजुर बाजिएको हुनाले जस्तो संविधानको धारा 4 र संविधानको धारा 1 को उपधारा 2 अन्तर्गत यो कुरा चाहिँ एक आपसमा मिल्दैन है यो चाहिँ बाजिएको हुनाले तपाईँको पार्टीको चाहिँ के छ त भनेर 2073 साल 9 महिना 7 गते यो चाहिँ चिठी निर्वाचन आयोगले पठाएको हो ध्यानाकर्षण गराएको हो यो पनि हाम्रो नेतृत्व तहमा रहनुभएका नेताजीहरूले समयमै सोधिदिनु भएको भए निर्वाचन आयोग गएर घेर्नुपर्ने स्थिति पनि आउँदैन थियो कसैको कार्यकर्ताको टाउको फुटाउनु पर्ने पनि स्थिति आउँदैन थियो अब यहाँ त के भन्दाखेरि हामी आफै सरकारमा छौँ वास्तवमा हामी सरकारमा जानु पनि हुँदैन थियो 2072 सालमा जुन चाहिँ नि संविधान लागू भयो त्यो संविधान लागू हुँदाखेरि हाम्रो पार्टीले चाहिँ नि मौन समर्थन छ भनेर नेतृत्ववर्गले चाहिँ नि त्यतिखेरको पिरियडमा धर्मनिरपेक्ष र गणतन्त्रलाई चाहिँ नि केही कुरा गरेर स्वीकार गर्यो अब अहिले आएर फेरि हामीले चाहिँ नि के कुरा गरेछौँ भने राजतन्त्र र सनातन हिन्दू राष्ट्रको विषयमा कुरा उठाइरहेको छ यो नेतृत्ववर्गको कुरा हो भूल हो है केही कुराहरूमा भूल भएको छ अहिले जो जनतामा अहिले मात्रै आएको हो तर यो कुरा नेतृत्वलाई पहिल्यै थाहा थियो यो कुरा नेतृत्वलाई पहिल्यै थाहा छ
जति नेताज्यू यहाँले जुन निर्वाचन आयोगले त्यो दिएको निर्णयलाई अब उल्टाउनको लागि निर्वाचन आयोग घेर्न पनि जानुभयो र यहाँहरूले धेरै कुटाइ पिटाइ पनि खानुभयो, बुढा पुराना नेताहरूको घुँडा फुक्ले टाउको फुट्यो भनिन्छ कि केही उपलब्धि हातमा पर्ला जस्तो छ कि त्यो कुटाइ खाएर यहाँको अब पार्टी अध्यक्ष मन्त्री पनि भएर सडकमा बसेका पनि देखियो के हो त, अनि आफै मन्त्री हुने अनि आफै कुटाइ खाने यो के कस्तो खालको यो व्यवस्था हो? होइन, मेरो यसमा भनाइ के छ भने हामीले हाम्रो एजेन्डा के हो त भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजतन्त्र र हिन्दू राष्ट्र भनेको शरीर र सास दुईवटा नभइकन एक अर्कालाई हुँदैन, किनभने मानवलाई त शरीर पनि चाहियो सास पनि चाहियो। तर यो शरीर र सासको माग गरेर जब हामीले ज्ञापन पत्र चाहिँ नि निर्वाचन आयोगमा दियौँ, निर्वाचन आयोगमा चाहिँ नि ज्ञापन पत्र दिइसकेपछि हाम्रो नेतृत्वमा रहेका सरकारमा प्रतिनिधित्व गरिरहनु भएका अध्यक्षज्यूले पनि यो कुरालाई सम्झिनु पर्थ्यो कि जनतामा जाँदाखेरि यो कुराले नकारात्मक कुराहरू फैलिन्छ है, किनभने हाम्रो माग त अहिले पनि छ, पहिला पनि थियो र पछिसम्म पनि रहन्छ, राजतन्त्र र हिन्दू राष्ट्रमा हामी एकदम एकबद्ध भएर लाग्छौँ। तर यसलाई गर्ने तरिकामा अलिकति नेतृत्ववर्गले सचेर चाहिँ नि जानुपर्छ, किनभने सरकारमा बसेको छ नि। मैले त पहिले नै भनेको सरकारमा जानु हुँदैन र अहिले पनि हाम्रो सरकारमा जो चाहिँ नि जानुभएको छ उहाँहरूले तुरुन्तै यो टिभी उहाँले हेरिरहनु भएको छ भने तुरुन्तै आजै नै चाहिँ नि उहाँले चाहिँ नि रिजाइन दिनुपर्छ र चाहिँ हामी जनताको माझमा जाने हो नि। हामी पार्टी भन्दा नि पहिला त हामी देशको मानिस हो नि, जनताको मानिस हो नि, हामीले जनताको चाहना पुरा गरेपछि नै हाम्रो पार्टी बन्ने भयो। अब जनताको कुरा र चाहिँ नि राष्ट्रलाई नै हामी बचाएनौँ भने के को पार्टी? पार्टी त रहेन। नेताजी जस्तै यहाँले संविधान संशोधन संसदमा पेस पनि गरिसक्नु भएको छ होइन, त्यसमा त्यो संविधान संशोधनमा पनि यहाँले राजशास्त्र छोडेर हिन्दू धर्मको मात्रै चाहिने संशोधन पेस गर्नुभएको छ, यो त एउटा हास्यास्पद नै भयो। यहाँहरू सरकारमा आउने अनि चुनाव आयो भने चाहिँ नि साइनबोर्ड ब्यानर चाहिँ राजसंस्था र हिन्दू धर्मको बाहिर निकाल्नुहुन्छ होइन, यहाँकै पनि आवाज मुखबाट मैले सुनेको छु। जब चाहिँ तपाईँको पद पाइसकेपछि अनि जुन चुनाव सकिसकेपछि ब्यानर र चाहिँ साइनबोर्डभित्र लुकाउनुहुन्छ अरे, अनि के यो तपाईँहरूको त्यो मखुन्नु मात्रै हो कि हिन्दू धर्म राजसंस्था? अहिले तपाईँले राजसंस्था छोड्नु भएको छ अरे, संविधान संशोधनमा पनि मात्र हिन्दू धर्म मात्रै संशोधन माग गर्नु भएको छ अरे, के हो यो ठ्याक्कै भनिदिनु त? यसमा कुरा के छ भने नि यहाँले एकदम राम्रो कुरा उठाउनु भयो, जस्तो पार्टीको केन्द्रीय कार्यालयमा प्रजातन्त्र सहितको राजतन्त्र र सनातन हिन्दू राष्ट्र भनेर चाहिँ हाम्रो मूल नारा नै त्यही राखेर चाहिँ नि थियो। त्यो कुरा चाहिँ के भन्दाखेरि सरकारमा गइसकेपछि त्यो कुरालाई त्यहाँ लगेर हामीले चाहिँ नि त्यस कुरालाई चाहिँ नि बढाउनु पर्ने ठाउँमा त्यो हाम्रो पार्टीको कार्यालयबाट त्यो चाहिँ नि हट्नु पनि त्यो पनि नराम्रो कुरा हो। म नेतृत्ववर्गलाई के भन्छु त भन्दाखेरि हाम्रो पार्टीको समस्त साथीहरूको कुरा चाहिँ नि हिन्दू राष्ट्र र राजतन्त्र अहिले पनि माग भएको हो र हाम्रो एकता महाधिवेशनमा पनि यहाँले त्यो ती तिन मिनट समय दिएकोमा अधिकांश प्रतिनिधि पार्षद साथीहरूले चाहिँ नि हिन्दू राष्ट्र र राजतन्त्रकै वकालत गरेका छन्। यसको मतलब के हो त भन्दाखेरि हाम्रो पार्टीमा धेरै साथीहरू चाहिँ नि राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमै नै छ, तर नेतृत्ववर्गले चाहिँ नि यसमा अलिकति ध्यान नपुर्याइकन जस्तो हामी गयौँ निर्वाचन कार्यालयमा गएर चाहिँ नि हामी राजतन्त्र र चाहिँ नि धर्मको कुरामा चाहिँ नि अगाडि बढेर चाहिँ नि त्यहाँ ज्ञापन पत्र दियौँ, फेरि हामी भोलिपल्ट फर्केर आउँदाखेरि नेतृत्ववर्गले चाहिँ नि त्यो कुरालाई चाहिँ नि लगेर संसदमा चाहिँ नि संशोधन प्रस्ताव चाहिँ नि पेस गर्दाखेरि खालि हिन्दू राजसंस्था हटाएर चाहिँ नि अब यो के भन्छ हिन्दू राष्ट्रको मात्रै कुरा उठाइरहेछ, यो कुरा गलत छ के? म यही कुराको चाहिँ नि विरोधी हो के? जे कुरा हाम्रो मूल एजेन्डा छ नि शरीर र सास भनेर हामी भाषण गरेका छौँ, त्यो अस्ति चाहिँ के मन्त्री खानालाई मात्रै त्यो बोले हो कि अथवा फेरि चुनाव पर्सि आइसकेपछि फेरि राजसंस्था पनि चाहिने हिन्दू धर्म पनि चाहिने अनि कहिले एउटा पार्ट समाउने कहिले अर्को पार्ट नसमाउने, अब अहिले संविधान संशोधनमा राजसंस्था किन हटाइयो? अब यो त यहाँले यो प्रश्न त अब मलाई भन्दा पनि हाम्रो नेतृत्ववर्गमा बस्नुभएका अब के भन्नु पक्का केही थाहा छ नि त होइन, हामी धेरै कार्यकर्ताहरू त्यो पार्टीमा रहेका अधिकांश साथीहरूको चाहिँ नि हिन्दू राष्ट्र र चाहिँ नि
राजतन्त्रमै छ हामी यहाँको तर अब नेतृत्व वर्गले त्यहाँ बसेर निर्णय गर्दाखेरि आफै मात्रै बसेर निर्णय गरेर चाहिँ नि खालि हिन्दू राष्ट्र मात्रै भनेर माग गर्छ भने हामीले गर्न के सक्छौँ हामी त जाने जनता माझमा हो नि हैन दाजु यहाँले भने जस्तो जस्तो यहाँको पार्टी अध्यक्ष अलिकति निरङ्कुश तानाशाही एकलौटी ढङ्गले चल्ने अलि मतलब उहाँलाई सबै चिज चाहिने अस्ति भर्खर एमालेको केपी ओलीको सरकारमा पनि उहाँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो अहिले फेरि उहाँ नै उप प्रधानमन्त्री हुनुहुन्छ फेरि उहाँ संहिता विरोधी हुनुहुन्छ उहाँ सङ्घीय मामिला मन्त्री हुनुहुन्छ के नाटक हो यो एक हप्ताको बिचमा कुनै मुद्दा उठाएको छ कुनै मुद्दा उठाएको छैन अनि यहाँलाई के लाग्छ त यो पार्टी अध्यक्षको विषयमा पनि केही भन्न त मिल्छ होला नि त यहाँले लुकाउनै पर्छ भन्ने त छैन सत्यलाई पनि त कहिलेकाहीँ अलिअलि बाहिर ल्याइदिनु न अवश्य ल्याउनुपर्छ सत्यको कुराको पछाडि नै लाग्ने हो सत्यको कुराको पछाडि लाग्दाखेरि मैले यसैको लागि चाहिँ नि मैले मेरो उम्मेदवारी हजुर केन्द्रीय अध्यक्षको लागि मैले उम्मेदवारी दिएको कारण पनि यही हो मैले निर्वाचनमा म विजय नै हुन्छु भनेर होइन तर के छ भने कार्यकर्ताहरूको मान सम्मानको लागि पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनुभएका अधिकांश प्रतिनिधि पार्षद साथीहरू पार्टीका साथीहरू पार्टीमा चाहिँ नि आस्था राख्ने चाहिँ नि उच्च तहका नेताज्यूहरू जति पनि आउनुभयो उहाँहरूले चाहिँ नि बसबाट झरेर कोर्टको धुलो टकटकाउनु भएको छैन हाम्रो पार्टीमा सहमति भयो भनेर चाहिँ नि भन्नुहुन्छ र मैले त्यसमा चाहिँ नि उम्मेदवारी दिन खोज्दाखेरि मलाई फर्मै उपलब्ध गराइदिएन मैले चाहिँ नि त्यहाँ चाहिँ नि उम्मेदवारीको लागि चाहिँ नि त्यो फर्म भर्छु भन्दाखेरि म गएर चाहिँ नि लाइनमा बसेर चाहिँ नि मैले माग्दाखेरि मैले त्यो कुरा निरञ्जन थापाज्यू जो अहिले चाहिँ नि इजरायलको लागि चाहिँ नि एम्बेसडरमा चाहिँ नि पुरस्कार पाउनु भएको छ उहाँले अब के भनौँ है अब मैले चाहिँ नि वास्तवमै भन्यो नि राष्ट्रको चौथो अङ्ग पत्रकारहरूबाट नै चाहिँ नि यो चाहिँ नि सञ्चारकर्मी साथीहरूबाट नै चाहिँ नि सहयोग नपाएको भए सायदै मैले उम्मेदवारी दिन पाउँथेँ किनभने मलाई उम्मेदवारी दिनको लागि न फर्म उपलब्ध गराइयो त्यसको लागि चाहिँ नि पत्रकार साथीहरूले नै आवाज उठाइसकेपछि मैले प्रेस मिट गरेँ अध्यक्षका चाहिँ नजिकका मान्छेहरू ठुल्ठुला पाखरा र मसल मणि गरेका मान्छेहरू यहाँलाई घोक्राउन पनि आयो भन्ने सुनेको थिएँ नि अब यो कुरा त पार्टीमा अब यो पार्टीको आन्तरिक कुरा हो होइन तर अब केही यस्ता कुरा यहाँ निकै हतोत्साही भएर आत्तिए जस्तो डराए जस्तो एउटा पार्टीमा चुनाव लड्न नपाउनु एउटा फर्म नपाउनु यो बडा विडम्बनाको कुरा भएको थियो एउटा कुरा र पछि तपाईँले के दर्ता भइसकेपछि पनि फेरि तपाईँले सुरक्षा माग गर्नुभएको थियो डराइरहनु भएको थियो कि तपाईँ एकतिर आक्रोश फर्म नपाएको अर्कोतिर तपाईँले फेरि के त फर्म पाइसकेर दर्ता भइसकेपछि पनि तपाईँलाई सुरक्षाको अलिकति अनुभूत नभएको अलिक डर माने जस्तो आत्तिर हिँडे जस्तो हामीले यहाँमाथि अनुभव गरिरहेको थियौँ हामीले वाच गरिरहेको थियौँ कि प्रदीप विक्रम राणामाथि पत्रकारहरूले अलिकति वाच गरिरहेको थियो होइन यसमा त पत्रकार साथीहरूको धेरै ठुलो सहयोग छ हजुर किनभने उहाँहरूले नै चाहिँ नि मलाई मिडियाले नै कभर गरेको आधारमा मैले चाहिँ नि त्यो फर्महरू पाएँ मैले चाहिँ नि त्यो फर्म पाइसकेपछि चाहिँ लगेर म त्यहाँ बुझाउन गएँ निरञ्जन थापाज्यूले त्यो लिनु मान्नु भएन अध्यक्षज्यूलाई फेरि सोध्नुभयो त्यो सोधिसकेपछि बल्ल चाहिँ नि मेरो दर्ता नम्बर कति भन्दाखेरि 27 भनेर उहाँहरूले भन्नुभयो अब 27 चाहिँ 26 चाहिँ त्यो फर्म दर्ता गर्न को गएको थियो र अध्यक्ष त जम्मा 2 थियो त्यही पनि प्रतिस्पर्धामा त हामी 2 थियौँ नि लोहनीज्यूले डक्टर प्रकाश चन्द्र लोहनले उम्मेदवारी दिने भने फेरि त्यो कसरी आन्तरिक मिलाएर उहाँलाई नदिने बनाइयो त्यो त उहाँहरूको बिचमा के सहमति भएको थियो त्यो त मैले थाहा पाइनँ तर मैले मेरो भनाइ चाहिँ नि के छ भने जस्तो मैले उम्मेदवारी दिइसकेपछि पहिलो नम्बरमा त मेरो दर्ता हुनु पर्थ्यो नि सजिलैसँग एक नम्बरमा मेरो दर्ता हुनु पर्थ्यो नि 27 भनियो पछि मेरो चाहिँ नि त्यो मतपत्रमा चाहिँ नि 2 राख्यो अब यहाँ अर्को मजाको कुरा के छ भने नि यहाँलाई म एउटा कुरा अब उम्मेदवारी दिइसकेपछि अब आयो त्यहाँ चाहिँ निर्वाचन कमिटीको मान्छेहरूले ल हाम्रो त अब मतदान गर्नेमा पनि यो चाहिँ इभिएमबाट होइन है इलेक्ट्रिक भोटिङ मेसिनबाट होइन हाते मतपत्रबाट चाहिँ नि हुन्छ भनेर भन्नुभयो ठिक छ सबैलाई चित्त बुझ्छ भने मलाई पनि चित्त बुझ्छ मैले त्यसमा चाहिँ नि सही गरेँ अब त्यो भइसकेपछि अध्यक्षको सदस्यको कमसेकम निर्वाचन भनेको निष्पक्ष धाँधली रहित हुनु पर्यो एउटा गोप्य मतदान हुनु पर्यो गोप्य मतदान पनि भएन सिसी क्यामेरा राखेर चाहिँ नि त्यो निर्वाचन गराइयो अब त्यो सिसी क्यामेरा राखेर अब एउटा मान्छेले चाहिँ नि फेसबुकमा हाल्यो आई भोटेड प्रेसिडेन्ट कमल थापा भनेर ठ्याक्क उहाँले छाप लगाएर देखाउनु भयो त्यो गोप्य मतदान भएको भए त्यसरी उहाँले गर्न सक्नु पर्यो जस्तै यहाँहरूको पार्टी अध्यक्षको लागि अघिल्लो दिन चुनाव भयो हो ल्याप्चे तरिकाबाट भन्दा नि हुन्छ
एकदम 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 मतपत्रको ल्याप्चे तरिकाबाट भयो भयो तर भोलिपल्ट अरु पदको लागि फेरि विद्युतीय मेसिनबाट भयो भन्ने पनि सुनेको थियो यसमा के अन्तर छ के फरक छ यसमा हैन यसमा अन्तर त भइहाल्छ नि कारणहरु के होला नि अब यहाँहरुले पनि यो कुरा बुझ्दिनुस् न अब के छ त भन्दाखेरि हाते त्यहाँ भइसकेर एकजना अध्यक्षको मात्रै निर्वाचन गराउने होइन नि निर्वाचन त सबैको एकैचोटि समान तरिकाले हुनु पर्यो नि एउटै विधि एउटै एउटै प्रणाली अपनाउनु पर्यो नि कसैलाई चाहिँ नि हाते मतपत्र कसैलाई चाहिँ नि विद्युतीय अब हातेमा चाहिँ नि हेर्नुस् न अब मत बदर भयो कति भयो भनेर भन्दाखेरि 81 मत बदर भयो रे है मैले पनि मिडियाबाटै सुनेको हो यो कुरा म त्यहाँ मलाई चाहिँ नि त्यहाँ बस्न पनि दिएन र मेरो मत मतदान त्यो स्थलमा चाहिँ नि त्यहाँ चाहिँ नि भोट गर्नको लागि चाहिँ नि त्यहाँ मेरो मान्छे पनि छैन राखेकै छैन उहाँहरूले बस्नै नदिने अब त्यो भएपछि अब कसरी चाहिँ नि यो चाहिँ नि स्वच्छ भयो भनेर भन्ने म यसको विषयमा पनि म निर्वाचन आयोग गएको छु कि मैले निर्वाचन आयोगमा पनि यो निवेदन राखेको छु मैले मानव अधिकार सङ्गठनमा पनि यो कुराहरू लगेर राखेको छु मेरो यो विषयमा पहिला निर्णय दिनु पर्यो होइन यदि यहाँबाट यसको निरूपण हुँदैन भने मेरो जान्ने ठाउँ त अदालत त छ नि म अझ अदालत जान सक्छु किनभने मतदान भनेको त एउटा गोप्य हुन्छ नि सिसी क्यामेरा लगाएर कसैले भोट मलाई हाल्छ कि हाल्दैन भनेर हेरेर चाहिँ नि भोट खसाल्नु एउटै व्यक्तिसँग चाहिँ नि दुईवटा मतपत्र हुनु के यो जायज हो र यस्तो किसिमको कुराहरू चाहिँ नि उहाँले गर्नु हुँदैन थियो यो यही नै एकलौटी तरिकाले उहाँले अगाडि बढाउँदै जाँदाखेरि त्यसको यस्तो कुराहरूमा चाहिँ नि धेरै साथीहरूको चित्त नबुझेको छ तर अगाडि उहाँको अगाडि कसैले भन्नलाई आँट गर्न सक्दैन अहिले अब यो राप्रपा र राप्रपा नेपाल बिचमा चाहिँ नि एकीकरण भनेर भन्छ नि वास्तवमा एकीकरणै होइन यदि एकीकरण भएको भए यहाँलाई म भन्न चाहन्छु इकाइ कमिटीदेखि लिएर क्षेत्रीय कमिटी जिल्ला कमिटीमा दुवै पार्टीको चाहिँ नि समान तरिकाले आउनु पर्यो नि जस्तो चाहिँ नि अन्तरिम विधान 2073 चाहिँ नि लागू भयो त्यसमा चाहिँ नि नीतिगत आधारहरू भनियो त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ 150 उताको केन्द्रीय सदस्य 150 यताको केन्द्रीय सदस्य भनियो तर अहिले पेस हुँदा निर्वाचन आयोगमा त्यो कुरा पनि पेस छैन कि त्यसमा यतिजना छ यतिजना छैन उहाँलाई जो चित्त बुझ्यो त्यो पर्यो त्यहाँ जो छैन अब मेरो नाम त्यहाँ हटाएको छ जताजु त्यो पार्टी एकीकरण भएको एक महिनै नबित्दा हजुर प्रकाश चन्द्र लोहनी एउटा सिनियर नेता हुनुहुन्छ उहाँले पार्टी छोडिसक्नु भयो र यहाँले भनेको थियो 50-50 पनि भएन भएन 40-60 पनि अझ भएन भएन है एकलौटी ढङ्गले हुँदै भएन भनेको राप्रपा र राप्रपा नेपाल बिचको चाहिँ नि यो एकीकरण भनेकोमा राप्रपा चाहिँ नि विलय भयो राप्रपाका नेताहरू चाहिँ नि जस्तो लोकेन्द्र बहादुर चन्द पशुपति शमशेर राणा डाक्टर प्रकाश चन्द्र लोनी बुढा बुढा नेताहरू इभन अहिले एक नम्बरमा मत लिएर आएर जित्नु भएको बुद्धिमान तामाङ हेर्नुहोस् उहाँ अहिले पनि ओगलत के गर्नुहुन्छ भने 2 वर्षमा राज संस्था ठोक्काका साथ फर्किन्छ भनेर भन्नुहुन्छ अब के आधारमा फर्किन्छ उहाँहरूले चाहिँ नि हलो पनि लगेर त्यहीँ बुझाउनु भयो अध्यक्षज्यूलाई अब अहिले चुनाव चिन्ह पनि झन्डा पनि एउटै भयो गाई भयो यहाँको पार्टी अध्यक्ष त हामी अब यो 2074 मङ्सिर 7-8 गतिभित्र हुने जुन यो सबै चुनावहरूमा हामी नेपालको ठुलो पार्टी बन्छौँ भनेर गफ हान्नुहुन्छ नि त अब होइन हाम्रो पार्टी साँच्चीकै राम्रो स्थानमा आउँथ्यो अब अहिले बजारमा के छ अनि हल्ला छ त भन्दाखेरि कमल थापा घरि राजतन्त्र लिएर जाने घरि गणतन्त्र लिएर जाने आफ्नो एजेन्डा जे हो विधानमा जे कुरा लेखिएको छ त्यो विधानमा लिएर गएको कुरालाई अगाडि बढाएर उहाँ राम्रोसँग जानुभयो भने र चाहिँ नि सरकारबाट तुरुन्त अहिले राजीनामा गरेर आउनुभयो भने जनताले अहिले पनि हामीलाई राम्रो मत दिएर विजय गराउनुहुन्छ भन्ने म अहिले एकै नम्बर भनेर भन्दिनँ कि नचाहिने कुरा चाहिँ म गर्दिनँ एक नम्बरको ठाउँमा 2 नम्बरमा आउला अथवा 3 नम्बरमा आउला राप्रपा तर आउन चाहिँ नि आउँछ राप्रपामा चाहिँ नि अहिले मान्छेहरू आकर्षित छन् हिजोको पूर्व पञ्चहरू र बुढाखाडाको मात्रै पार्टी होइन यो हो यसमा युवावर्गको पनि धेरै आइरहनु भएको छ अहिले धेरै आकर्षित छन् अहिले विभिन्न जिल्लाहरूमा चाहिँ नि पार्टीमा प्रवेश गर्ने लहरहरू चलिरहेछ त्यो एकदम राम्रो भइरहेछ यसले गर्दाखेरि त पार्टीलाई चाहिँ नि त राम्रो भइरहेछ तर त्यो कुरालाई चाहिँ नि अध्यक्षज्यूले पनि अलिकति बुझिदिनु पर्यो जस्तै यहाँले भन्नुपर्दा नि पार्टी एकीकरण भएको एक महिना नबित्दा एउटा पार्टीको राप्रपाको ठुलै बुढो पुरानो नेता डाक्टर प्रकाश चन्द्र लोहनी एक्लिएर अथवा बाहिरिसक्नु भयो कि यो राम्रो सन्देश हो त यो भने होइन यो अवश्य नै राम्रो सन्देश होइन डाक्टर प्रकाश चन्द्र लोहनी उहाँ एउटा बौद्धिक व्यक्तित्व हो हेर्नुहोस् अब उहाँलाई नेसनल इन्टरनेसनल सबैले चिन्छन् अब उहाँको छवि पनि राम्रो छ र चाहिँ नि यो कारणले गर्दाखेरि जनता माझमा जाँदाखेरि उहाँलाई सबैले मान्छन् पनि त्यो कुरालाई हाम्रो पार्टी पङ्क्तिले पनि
विचार पुर्याउनु पर्ने कुरा हो नि किनभने उहाँ त चारजना मध्येमा निर्देशन समिति बनाउने भनेको मध्येमा उहाँ चाहिँ नि एउटा व्यक्ति हो त्यो संस्थामा अब उहाँ जस्तो अध्यक्ष कमल थापा हुनुभयो भने राष्ट्रिय अध्यक्ष त प्रकाश चन्द्र लोनीले पाउनु भएको थियो पशुपति शमशेरबाट उहाँकोमा गएको थियो नि त्यो मान्छेलाई पनि के कुराले चित्त बुझेन त पोस्टको लागि भएको भए त उहाँ राष्ट्रिय अध्यक्ष भइसक्नु भएको छ विभिन्न कालखण्डमा चाहिँ उहाँ मन्त्री भएर चाहिँ नि धेरैचोटि चलाइसक्नु भएको छ उहाँ जस्तो व्यक्तिलाई चाहिँ नि मनमा केही कुरा चाहिँ नि चित्त नबुझ्नु के कारण हो त त्यो त अध्यक्षले पनि त उहाँलाई पनि सँगै राखेर कुरा गर्नु पर्थ्यो नि पर्दैन थियो र त्यहाँ महाधिवेशनमा पनि उहाँ चुनाव लड्ने पार्टी अध्यक्षमा भनेर केही बियरसम्म पनि हल्ला थियो तर त्यो एकाएक त्यो हल्ला पनि हरायो र यहाँ राष्ट्रिय अध्यक्षको कुरा थियो जुन एकता हुँदा अहिले त्यो राष्ट्रिय अध्यक्षको कुरा पनि छैन कहाँ पुगेर त्यो कुरा त्यही नीतिगत कुराहरूमा जस्तो 2073 जुन चाहिँ नि विधान हाम्रोमा बन्यो अन्तरिम विधान त्यो अन्तरिम विधानमा भएका कुराहरू लागू भएको भए प्रकाश चन्द्र लोनी पनि बाहिर जानुहुन्न थियो उहाँले पार्टी छोड्नु पर्दैन थियो मेरो भनाइ नै यसैमा हो उहाँलाई पनि लिएर आएर सम्मानित ठाउँ दिनु पर्यो जस्तो प्रकाश चन्द्र लोनीलाई पनि ठाउँ दिनु पर्यो पशुपति शमशेर राणालाई पनि ठाउँ दिनु पर्यो र लोकेन्द्र बहादुर चन्दलाई पनि दिनु पर्यो किनकि हिजोको प्रधानमन्त्री हो नि लोकेन्द्र बहादुर चन्द पनि पशुपति शमशेर राणा पनि उहाँ पनि एउटा वरिष्ठ नेता उहाँले पनि विभिन्न चाहिँ नि मन्त्रालयहरू चलाएर आइसक्नु भएको छ अब यस्तो मान्छेहरूलाई चाहिँ नि अब अहिले पनि उहाँहरूलाई तपाईँहरू गएर सोध्नुभयो भने हामीलाई त हलै माग गरेका छौँ अहिले पनि भन्नुहुन्छ बुद्धिमान तामाङज्यूले चाहिँ नि फेरि म त अल्पमतमा परेँ भनेर भन्नुहुन्छ त्यत्रो मत लिएर आएको मान्छे के कुराले अल्पमतमा उहाँले माग गरेको चाहिँ नि हलो चाहिँ नि त्यहाँ यदि उहाँसँग चाहिँ नि जनता सहमत थिएन भने उहाँले सबैभन्दा पहिलो नम्बरमा मत ल्याएर कसरी जित्नुभयो अब उहाँ फेरि ठोका गर्नुहुन्छ राजतन्त्र आउँछ 2 वर्षमा त्यो आउँछ मात्रै भनेर मुखले पुग्दैन उहाँहरू जस्तो मान्छे नेताहरू चाहिँ नि एक ढिका भएर लाग्नु पर्यो राजालाई लिएर आउनु पर्यो राजाले त म आफै आउँछु भनेर भन्ने त होइन नि राजाको हो साथमा यदि उहाँहरू हो हिन्दू राष्ट्र मान्ने हो र चाहिँ नि राजतन्त्र चाहिँ नि पुनर्बाली गर्न चाहनुहुन्छ भने 2000 संविधानलाई नै टेकेर 47 संविधानलाई टेकेर उहाँहरू आउनु पर्यो अब यो कुराले अहिले जनतालाई के फरक छ त अहिले जस्तो 2007 चाहिँ नि क्रान्ति भयो 46 क्रान्ति भयो 62-63 आन्दोलन भयो राणा शासन गयो बौद्धली व्यवस्था आयो अब अहिले आएर चाहिँ नि गणतन्त्र आयो प्राप्ति के त जनतालाई प्राप्ति के जनतालाई त केही प्राप्ति त छैन खालि नेताजी जस्तो यहाँले राप्रपा र राप्रपा नेपालको एकतामा राप्रपा नेपाल यानि कि कमल थापाले राप्रपाका त्यो बुढाहरूलाई त सबै पछाडि लगाइदिनु भयो नि त कि यो कमल थापाको पनि यो चलाखाइ हो कि यो राप्रपाका बुढाहरू त अलिक पछाडि लगाएछ होइन अब यसमा के छ भने 2 मिनट मात्र आइन्छ अब यो कुरा के छ भने उहाँहरूलाई पछाडि पार्दाखेरि यत्रा खेलाडीहरू पछाडि पर्नु भनेको के हो त त्यही त यो उहाँहरू यो चलखेल नभएको भए यो कुरा हुन्छ अब डाक्टर प्रकाश चन्द्र लोनीलाई फकाएर एकातिर लाने फेरि उहाँहरू त प्रत्यक्षबाट चुनाव जित्या मान्छे हो नि त्यही यही त भन्दैछु त डाक्टर प्रकाश चन्द्र लोनीलाई फकाएर एकातिर लाने अनि सही गराउने यो चारैजना एउटै कोठामा बसेर सहमति भएको घाँस देखाएर पराल हालिदिनु भयो त उहाँले हाल्नुभयो अब के हो हाल्नुभयो यो कुरालाई त नत्र भने उहाँहरू जस्तो चाहिँ नि एउटा चाहिँ नि विद्वान व्यक्तित्व अब यत्रो सरकार चलाएर बसिसकेको अब कसैलाई भन्दाखेरि पनि होइन कसरी सही गरिसकेका छ यो त भइसक्यो भन्दाखेरि भन्ने बाटै छैन तर उहाँहरूसँग भएका पहिलाका सहकर्मी साथीहरू म नाम नलिउँ एक दुईजनाले चाहिँ नि यो खेल खेल्नुभयो यो कसैको इसारामा खेल खेल्नुभयो त्यो खेल खेलेर प्रकाश चन्द्र लोनीलाई एक साइडमा राख्नुभयो सही गराइदिनु भयो पशुपति शमशेरलाई एक साइडमा राख्नुभयो सही गराइदिनु भयो लोकेन्द्र बहादुर चन्दलाई एकतिर राख्नुभयो सही गराइदिनु भयो आखिरमा हिरो को हुनुभयो त अध्यक्षज्यू सधैँ फेरि सदाबार अब यो पनि एउटा नीति अब के भनौँ है हामी अन्तिम अन्तिममा आइपुगेका छौँ नेताज्यू अन्तिममा यहाँको अहिले त राप्रपाले हुनुहुन्छ राप्रपा नेपालको यहाँ नेताको हिसाबले राप्रपा कस्तो हुनुपर्छ एउटा हाम्रो टिभी टुडे हेरेर बसेको दर्शकहरूलाई यहाँको पार्टीको केही अलफा धारणा अथवा हुनुपर्ने केही भनिदिनुहोस् न अन्तिममा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको विषयमा पनि अडिग रहनुपर्छ राजाको कुरामा पनि अडिग रहनुपर्छ र हामीले हाम्रो देशको लागि हामी दुईवटा कुरामा मात्रै होइनौँ हाम्रो देशको लागि 1950 सन्धिमा के भएको थियो त्यो 10 बुझे कुराहरूमा त्यसमा 3 कुराहरू चाहिँ नेपालको अहितमा छ त्यो कुरामा केही कुराहरू हामी अगाडि बढ्नुपर्छ पार्टीका सम्पूर्ण साथीहरू यो होइन कि नेतृत्ववर्ग मात्रै होइन सम्पूर्ण साथीहरू
1816 मा चाहिँ नि जुन अर्को सुगौली सन्धि भएको थियो त्यसमा नेपालका भूभागहरू घुमेर गएका थिए ती कुराहरूलाई चाहिँ नि हामीले चाहिँ नि उठाएर हाम्रो ती कुराहरूलाई कसरी चाहिँ नि प्राप्त गर्न सकिन्छ त्यो तर्फ पनि लाग्नु पर्छ इन्डिया र चाहिँ नि नेपाल बीचमा चाहिँ नि जुन प्रबुद्ध व्यक्तिहरूको चाहिँ नि जुन चाहिँ नि अब बस्ने मिटिङ छ त्यो मिटिङमा चाहिँ नि जस्तो भारतका तर्फबाट भगत सिंह कोसियारी नेपालका तर्फबाट डाक्टर भेषबहादुर थापा लगायतका टिमले चाहिँ नि उहाँहरू चार चारजना तोकिनु भएको छ होला सायद उहाँहरूले चाहिँ नि यो राष्ट्रको सवालमा पनि यो कुराहरू उठाउनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी अबको निर्वाचनमा स्थानीय निर्वाचनमा धेरैभन्दा धेरै सिट लिएर आएर जित्नुपर्छ त्यसै कारणले चाहिँ नि कार्यकर्ता साथी र नेताजीहरूलाई पनि केन्द्रमा मात्रै सीमित हुनुभन्दा गाउँ गाउँमा पसेर चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ नि अगाडि बढाएर हाम्रो मूल मन्त्रलाई चाहिँ नि सास र चाहिँ नि शरीरलाई चाहिँ नि बचाउने काममा चाहिँ नि लाग्नुपर्छ यति भन्दै म आफ्नो शब्द यहीँ नमस्कार आदरणीय दर्शकवृन्द आज हामीसँग हुनुहुन्छ राप्रपा नेपालका नेता प्रदीप विक्रम राणा आजको निर्धारित समय सकेको छ अर्को हप्ता यसै टाइममा आउने बाचा गर्दै बिदा चाहन्छु नमस्कार